हरेक कुराबाट नेपालीहरु अहिले आक्रान्त हुनु परिरहेको छ। उदाहरणको लागि तपाईको महावीरपुर भन्ने नेपालको एउटा वैज्ञानिक क्षेत्रका असाध्यै सिधा सादा उनले 25 वर्षदेखि लुगा पनि आफूले किनेर नलाएर नेपालको लागि एउटा कसरी हुन्छ त्यो क्षेत्रलाई अघि बढाउँछु भन्ने मान्छेलाई एउटा मगन्तै फिरन्तै जतिको पनि एउटा सोच नराखेर मलाई लाग्छ हिजोकी अस्तिबाट उहाँ चाहिँ माइतीघरको एउटा फुटपाथमा आएर रात पनि त्यही बिताउनु भएको छ दिन पनि त्यही बिताउनु भएको छ। एउटा त्यो लेभलको मान्छे पहिलो मान्छेले त्यसरी एउटा नेपालमा आएर तिर्सुनु भनेको यो गणतन्त्र व्यवस्थाको लागि एउटा दुर्भाग्यपूर्ण हो। र तपाईहरुलाई यो वित्तीय क्षेत्रको म कुरा के भन्छु भन्दाखेरि सहकारीमा दुई पक्ष हुन्छ, एउटा ऋण लिने हुन्छ एउटा पैसा डिपोजिट गर्ने हुन्छ। अहिले यो एउटा षड्यन्त्रमूलक ढङ्गबाट यो एउटा अवस्था खडा भएको हेर्नुस्। अहिले पैसा राख्नेहरु पनि पीडित छन्, पैसा राख्नेहरुले त्यहाँबाट ब्याज पनि पाए छैनन् सामा पनि पाए छैनन्। तर सहकारीका सबैलाई त म दोष दिन्न, केही चाहिँ भित्रका एउटा टिमहरू छ सबैलाई यसको दोष नलागोस्। तर उनीहरूले पैसा भई भई आफूले आफ्नो नाउँमा जग्गा किनेर भोलि दिनु पर्यो भने पनि खोला नालाको जग्गा हामीसँग छैन लिन्छ भने यही लियो नभए हुन्न भन्ने एउटा खालको षड्यन्त्र छ भने यता ऋणीहरूलाई जस्तो माछा मार्न एउटा चाहिँ बल्छीमा गणौलो राखेर दिन्छ तर त्यो माछाले त्यो बल्छी खाइसकेपछि माछै मार्छन्। त्यो खालको दुई धारको स्थिति यहाँ छ। र नेपालमा तपाईँको सहकारीहरूलाई नेपाल सरकारले यस्तो एउटा व्यथिति गराउनु भनेको यो अन्तर्राष्ट्रिय एउटा षड्यन्त्र पनि हो। अब त्यसमा हामी सबै एउटा पीडामा छौँ र यो गणतन्त्रले हाम्रा धर्म संस्कृतिदेखि लिएर सारा चिजलाई यसले गुटुमुटु पारेर खतम पार्दैछ। नेपालीहरू पनि दिनरात हामी एउटा सङ्कुचित दायरामा बाँध्दैछौँ भनेदेखि यो अवस्था मात्रै होइन व्यवस्था पनि परिवर्तन पर्ने स्थिति छ। त्यसै भएर यो नवलपुरको यो एउटा सबै एउटा सचेत नागरिक बसेको समूहमा म के आह्वान गर्छु भने भोलिका दिनमा मेचीदेखि महाकालीका मान्छेहरू हामीले यस्तो दुर्गन्धित नेताहरूलाई राखेर सङ्ग्रह गरेर हामी कति बस्ने यो अवस्था व्यवस्था परिवर्तन गर्न पर्ने दिन निकै नजिक आउँदैछन्। हाम्रो दुर्गा दाईको नेतृत्वमा एउटा बहुत हिम्मतिलो मान्छे एउटा साहसिलो मान्छे देखेर मेरो घर पनि चितवन हो। उहाँ पूर्वको मान्छे, म यहाँ कुनै खान पाउँछ भनेर म आएको पनि होइन, कुनै पद प्रतिष्ठा पाइन्छ भनेर उहाँको पछि लागेको होइन। सारा नेपालीहरू हँसी खुसी भएर हामी चाहिँ दिन बिताउने एउटा अवस्था व्यवस्था परिवर्तन भए मात्रै हुन्छ। किनकि